कलाकार तथा गायक आमेश भण्डारीले आफू गायिका समीक्षा अधिकारीसँग विवाह गर्न तयार भएको बताएका छन् अस्ट्रेलियाबाट फर्किए लगतै द प्रकाश सुवेदी सोमा सु पुगेका थिए त्यही क्रममा कार्यक्रमका सञ्चालक प्रकाश सुवेदीले आमेशलाई समीक्षा र तपाईँ बीच प्रेम सम्बन्ध हो भनेर प्रश्न सोधेका थिए आमेशलाई समीक्षासँग तपाईँको साँच्चै प्रेम सम्बन्ध छ त भनेर सोधिएको प्रश्नमा आमेशले अहिले प्रेम सम्बन्धमा नभएको बताएका छन् टिकटकमा हाम्रो जोडी राम्रो देखेकाले दर्शकले त्यस्तो

तर त्यसपछि प्रकाशले यदि समीक्षाको बुबा आमा केटा माग्दै आउनु भयो भने के तपाईँ विवाह गर्न तयार हुनुहुन्छ भन्दै प्रश्न सोधे त्यस्तो भयो भने म त एकदम लक्की हुन्छु म विवाह गर्छु मेरो उमेर पनि भयो सुवेदीले आमेशलाई समीक्षा र तपाईँ बिच एक एक घन्टामा फोनमा कुरा हुन्छ रे नि त भन्दै अर्को प्रश्न गरे आमेशले पहिला त धेरै कुरा नहुने बताए पनि पछि हाँसेर हामी अहिले पनि ंद जवाब दिए